तपाईहरुलाई स्वागत छ सन्देश 64 अफिसियल युट्युब च्यानलमा। आज हामी फेरि चाहिँ फ्लुइड मेकानिक्सको चाहिँ च्याप्टर 1 को चाहिँ अर्को टाइपको न्युमेरिकल चाहिँ सिक्ने छौं। सो कृपया चाहिँ तपाईहरुले चाहिँ भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला र यदि चाहिँ मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नु होला है। सो आज हामी चाहिँ सेकेन्ड टाइपको न्युमेरिकल देख्ने छौं। सो यो न्युमेरिकलमा के भनेछ त्यो कुरा हामी पढौं र बुझौं है। अ सर्कुलर डिस्क हैन 30 मिटर डायमिटर एउटा सर्कुलर डिस्क छ जसको चाहिँ डायमिटर चाहिँ 30 मिटर दिएछ र त्यसको वेट चाहिँ हाम्रो 50 न्यूटन दिएछ हैन। एन्ड इज कीप अन एन इन्क्लाइन प्लेन सर्फेस हैन। इन्क्लाइन प्लेनमा सर्फेसमा के छ भने इन्क्लाइन छ जसको चाहिँ स्लोप हाम्रो कति दिएछ रे 45 डिग्री टु द होरिजेन्टल हैन। होरिजेन्टल सँग हाम्रो 45 डिग्रीमा इन्क्लाइन छ कि हाम्रो एउटा सर्कुलर डिस्क जसको चाहिँ डायमिटर हाम्रो 30 मिटर दिएछ र त्यसको वेट चाहिँ हाम्रो 50 न्यूटन दिएछ भनेर हाम्रो क्वेशनमा भनेछ। द स्पेस अफ 2 mm बिट्विन द डिस्क एन्ड द इन्क्लाइन सर्फेस इज फिल विथ द ओइल हैन। जुन हाम्रो इन्क्लाइन छ त्यो इन्क्लाइन र हाम्रो अर्को चाहिँ जुन हाम्रो सर्कुलर डिस्क छ त्यो बीचको चाहिँ जुन हाम्रो स्पेस छ त्यो स्पेस हाम्रो 2 mm दिएछ हैन। र त्यो बीचमा चाहिँ हाम्रो के छ फिल के भएछ ओइल भएछ र जसको चाहिँ हाम्रो के दिएछ डायनामिक भिस्कोसिटी चाहिँ 1 दिएछ हैन। What force will be required to pull the disc up हैन। कति फोर्स हामीलाई रिक्वायर्ड चाहियो हैन, कति फोर्स हामीलाई चाहियो ताकि हाम्रो के हुन्छ डिस्क चाहिँ के हुन्छ अपवार्डतिर जान्छ हैन। के भन्दैछ यहाँ व्हाट फोर्स विल रिक्वायर्ड टु पुल द डिस्क अप भनेपछि माथितिर जानलाई हामीलाई कति फोर्स चाहिँ चाहिन्छ रिक्वायर्ड चाहिन्छ हैन डिस्कलाई अप गर्नलाई हैन। द इन्क्लाइन प्लेन सर्फेस एट द भेलोसिटी इज 0.5 हैन 0.5 मिटर पर सेकेन्ड र त्यहाँको भेलोसिटी हाम्रो अब माथितिर जाने भेलोसिटी कति दिएछ 0.5 मिटर पर सेकेन्ड दिएछ है। सो क्वेशनमा के भनेछ भनेदेखि म समराइजमा तपाईलाई भन्न खोजिरहेको छु है, भन्न चाहन्छु के भनेछ भनेदेखि एउटा सर्कुलर डिस्क दिएछ जुन सर्कुलर डिस्कको चाहिँ डायमिटर चाहिँ 30 मिटर दिएछ र त्यो सर्कुलर डिस्कको चाहिँ वेट चाहिँ हाम्रो 50 न्यूटन दिएछ हैन 50 न्यूटन दिएछ र त्यो सर्कुलर डिस्क चाहिँ के छ भनेदेखि होरिजेन्टलसँग के छ इन्क्लाइनमा छ है। होरिजेन्टलसँग चाहिँ 45 डिग्री इन्क्लाइनमा छ हैन। र त्यो इन्क्लाइनेसन र इन्क्लाइन र हाम्रो होरिजेन्टल डिस्क छ त्यो दुईटाको बीचको जुन ग्याप छ त्यो ग्यापमा के छ भनेदेखि ओइल चाहिँ फिल छ र त्यसको चाहिँ कति दिएछ 2 mm चाहिँ ग्याप छ स्पेस छ हैन। र त्यो ओइलको चाहिँ भिस्कोसिटी हाम्रो कति दिएछ 1 दिएछ हैन। र हामीलाई के भनेछ भने कति फोर्स हामीलाई रिक्वायर्ड चाहिन्छ त्यो डिस्कलाई जुन हाम्रो इन्क्लाइनमा डिस्क छ त्यो इन्क्लाइन डिस्कलाई चाहिँ अप गर्नलाई माथितिर जानलाई कति हामीलाई फोर्स चाहिँ चाहिन्छ हैन। र अर्को हामीलाई क्वेशनमा के दिएछ भने भेलोसिटी चाहिँ कति दिएछ 0.5 मिटर पर सेकेन्ड दिएछ है। सायद तपाईहरुले चाहिँ क्वेशन सायद बुझिसकिनु होला है। सो अब यसको चाहिँ सोलुसनमा हामी जाऊँ है। सो यसको सोलुसनमा जाऊँ र सबभन्दा पहिला हामी के गरौँ भने फिगर चाहिँ बनाऊँ है। क्वेशनमा हामीलाई के भनेछ त्यो फिगर चाहिँ बनाऊँ है। सो यो भन्दा पहिला पनि हामी यस्तो टाइपको चाहिँ न्युमेरिकल गरेको थियो। सो त्यो न्युमेरिकल भन्दा अलिकति चाहिँ यो न्युमेरिकल फरक छ। सो त्यो भएर मैले यो न्युमेरिकललाई तपाईहरुलाई गराउन खोजे। सो यो भन्दा प्रिभियस तपाईहरुले चाहिँ न्युमेरिकल हेर्नु भएको छैन भनेदेखि मेरो प्लेलिस्ट ओपन गरेर फ्लुइड मेकानिक्सको त्यहाँबाट तपाईहरुले न्युमेरिकल 1 टाइपको चाहिँ हेर्न सक्नुहुन्छ है। सो अब यसको चाहिँ हामी फिगर बनाउनतिर जाऊँ। कतिको क्वेशनमा चाहिँ फिगर डाइरेक्टली दिएको हुन्छ तर यो क्वेशनमा चाहिँ हामीलाई दिएको छैन है। सो हामीले चाहिँ यसको चाहिँ फिगर बनाउनतिर जाऊँ है। सो हामीलाई के भनेछ भने एउटा सर्कुलर डिस्क छ र सर्कुलर डिस्कको डायमिटर यति छ र त्यसको वेट चाहिँ यति छ र होरिजेन्टलसँग कति इन्क्लाइनमा छ रे कति इन्क्लाइनमा बसेछ 45 डिग्री इन्क्लाइनेसन बसेछ र इन्क्लाइन सर्फेसको र त्यो डिस्कको ग्याप कति छ 2 mm छ र त्यो बीचमा हाम्रो ओइल बढेछ है त्यो भनेछ। सो पहिला हामी होरिजेन्टल बनाऊँ। होरिजेन्टल यो हाम्रो भयो र होरिजेन्टलसँग हाम्रो कति बनाछ रे 45 डिग्रीको एंगल बनाछ भनेर हामीले क्वेशनमा भनेछ 45 डिग्री। र इन्क्लाइन जुन छ त्यो इन्क्लाइन र हाम्रो जुन डिस्क छ त्यो डिस्कको बीचमा के छ रे ओइल छ हैन ग्याप छ त्यो बीचमा के छ ओइल छ। सो डिस्क मैले बनाए सपोज मैले डिस्क चाहिँ यसरी बनाए यो हाम्रो डिस्क हुने भयो। सो डिस्क र यो इन्क्लाइन छ त्यसको बीचमा जुन हाम्रो यो छ त्यो के छ रे ओइल छ। त्यो ओइलको हाम्रो ग्याप कति दिएछ यो ग्याप कति दिएछ 2 mm चाहिँ क्वेशनमा दिएछ र यसको चाहिँ वेट जुन W छ त्यो वेट कति दिएछ रे हाम्रो 50 न्यूटन हाम्रो यो क्वेशनमा गिभन छ है। र यसको चाहिँ डायमिटर भनौँ जुन हाम्रो डायमिटर कति छ 30 मिटर चाहिँ हाम्रो गिभन छ डायमिटर है। र अरु हाम्रो क्वेशनमा चाहिँ के गिभन छ भनेदेखि त्यो नि हेर भेलोसिटी हाम्रो कति छ रे 0.5 छ के 0.5 छ भेलोसिटी हाम्रो जुन यो डिस्क छ इन्क्लाइनमा छ
जुन हाम्रो यो के भन्छ यो डिस्क चाहिँ अपवार्ड जानलाई कति फोर्स रिक्वायर्ड चाहिन्छ के भन्छ वाट फोर्स विल बी रिक्वायर्ड टु पुल द डिस्क अप यो डिस्कलाई चाहिँ अप यो माथितिर जानलाई हामीले कति फोर्स चाहिन्छ हैन कति फोर्स चाहिन्छ त्यो हामीलाई झिक्न भन्ने छ सो यो डिस्क हामीले माथितिर जान हाम्रो भेलोसिटी कति दिएछ यहाँको भेलोसिटी v इक्वल टु हाम्रो कति दिएछ रे 0.5 मिटर पर सेकेन्ड दिएछ है सो अब हामी के गरौँ यसले चाहिँ यो वेटलाई चाहिँ हामी के गरौँ रिजर्भ गरौँ है सो योभन्दा प्रिभियस पनि भिडियोमा हामी यो सिकिसकेका छौँ कसरी चाहिँ गर्ने है सो वेट हाम्रो के हुन्छ यसरी चाहिँ डाउनवार्डतिर जान्छ यो डब्लु हैन डब्लु डाउनवार्डतिर जान्छ सो यो इन्क्लाइनको चाहिँ के हुन्छ भने पर्पेन्डिकुलरमा यो चाहिँ बस्छ है सो यो के हुन्छ यो 90 डिग्री हुन्छ यो 90 माइनस थीटा हुन्छ सो यो एंगल हाम्रो कति आउँछ थीटा सो यो एंगल हाम्रो कति आउने भयो 45 डिग्री नै आउने भयो सो यो एंगलतिर हाम्रो के हुन्छ cos थीटा सो के हुने भयो w cos हाम्रो के आउने भयो 45 डिग्री आउने भयो र यतातिर हाम्रो के आउने भयो w हैन w sin कति आउने भयो 45 डिग्री आउने भयो है w sin 45 डिग्री आउने हो र अर्को हामीलाई के थाहा छ भने भेलोसिटी जुन भेलोसिटीले यो मुभ गरिरहेछ अपवार्ड हामीलाई गर्न भनिरहेछ त्यो भेलोसिटीको अपोजिट डाइरेक्सनमा के हुन्छ भने एउटा चाहिँ फोर्स चाहिँ लाग्छ है एउटा फोर्स लाग्छ त्यो फोर्सलाई मैले के भन्ने हो कि एफ फोर्स चाहिँ त्यसको अपोजिट डाइरेक्सनमा लागिरहेछ भने मैले माने है सो अब हेर्नुस् त यो डिस्कलाई माथितिर अप गर्नलाई है माथितिर लगाउनलाई हामीले कति फोर्स चाहिन्छ भनेपछि इक्विलिब्रियम इक्वेसन लगायो भनेदेखि यताको डाइरेक्सनमा लाग्ने फोर्सलाई मान सपोज मैले के माने भनेदेखि यतातिर अप गर्नलाई लाग्ने फोर्स भनेको मैले सपोज एफ डैश माने भनेदेखि है एफ डैश माने भनेदेखि यदि इक्विलिब्रियम इक्वेसन लगायो भनेदेखि यो एफ डैश फोर्स छ त्यो फोर्स हाम्रो कुन फोर्ससँग इक्वल भन्नुभयो भनेदेखि यो एफ प्लस डब्लु साइन थीटासँग हाम्रो इक्वल हुने भयो है सो हामी यहाँबाट बुझ्यो यो फिगर आउट हुनु सो यस्तो टाइपको न्युमेरिकलमा हामी के गर्छौँ भने यो जुन हाम्रो फिगर छ त्यो फिगरलाई कम्प्लिटली हामी के गर्छौँ अब्जर्भ गर्छौँ र त्यहीबाट हाम्रो के हुन्छ भने क्याल्कुलेसन आउँछ है सो हामी के गर्छौँ सुरुमा चाहिँ फोर्स चाहिँ झिक्छौँ र फोर्स झिकिसकेपछि हामी के गर्छौँ डब्लु साइन थीटा झिक्छौँ र डब्लु साइन थीटा झिकिसकेपछि हामी के गर्छौँ इक्विलिब्रियम इक्वेसन लाउँछौँ र एफ डैश हामी झिक्छौँ जुन हामीलाई के भनिन्छ भने कति फोर्स रिक्वायर्ड चाहिन्छ हामीलाई यो डिस्कलाई पुल गर्नलाई है अप गर्नलाई सो अप गर्नलाई चाहिने फोर्स भनेको एफ डैश चाहिन्छ सो हामीले एफ डैश चाहिँ हामी झिक्नतिर अब जाउँ है अब यसको चाहिँ सोलुसनमा म गएँ सो अब हाम्रो गिभन डाटा के छ त्यो सर मैले लेख्नतिर गएँ है सो हाम्रो यहाँ के दिएछ डायमिटर अफ डिस्क दिएछ सो यहाँ लेखौँ डायमिटर अफ डिस्क सो डायमिटर अफ डिस्कलाई मैले डी ले रिप्रेजेन्ट गरेँ क्यापिटल डी यहाँ राखेको छु सो क्यापिटल डी नै मानिदिएँ सो क्यापिटल डी इक्वल टु मैले 30 मिटर राखेँ यहाँ दिएछ 30 मिटर सो 30 मिटर हुने भयो सो वेट है सो वेट अफ डिस्क है सो वेट अफ डिस्क सो वेट अफ डिस्कलाई मैले क्यापिटल डब्लु माने सो डब्लु इक्वल टु कति हुने हो 50 न्युटन हाम्रो यो गिभन छ है 50 न्युटन हुने भयो त्यसपछि हाम्रो स्लोप दिएछ स्लोप हाम्रो कति दिएछ 45 डिग्री दिएछ जुन मैले यहाँ डाइरेक्ट राखिदिएँ सो तपाईहरुले लेख्न चाहनुहुन्छ भने यहाँ लेख्नुस् स्लोप थीटा इक्वल टु हाम्रो कति हुने भयो 45 डिग्री हुने भयो है त्यसपछि हाम्रो के दिएछ स्पेस कति दिएछ यो दुईटा ग्यापको बिचमा कति दिएछ 2 mm जान्छ जो भनेको हाम्रो थिकनेस हुने भयो सो हाम्रो थिकनेस है थिकनेस अफ जुन वेल छ त्यो वेलको थिकनेस कति भने 2 mm हुने भयो सो थिकनेस अफ वेल भनेको dy इक्वल टु हाम्रो कति हुने भयो 2 mm हुने भयो सो यसलाई चाहिँ मिटरमा कन्भर्ट गर्नु होला सो मिटरमा कन्भर्ट गर्नलाई के गर्नुपर्छ 1000 ले डिभाइड गर्नुपर्छ सो 1000 ले माथि ल्याउँछ भने 10 टु द पावर -3 हाम्रो के आउने भयो मिटर हाम्रो थिकनेस आउने भयो है थिकनेस आइसक्यो यो नै भयो त्यसपछि अरु हाम्रो के गिभन छ भनेदेखि डायनामिक भिस्कोसिटीलाई हामी के गर्छौं भने यहाँ लेखौं भिस्कोसिटीलाई हामी के गर्छौं भने म्यु ले रिप्रेजेन्ट गर्छौं सो म्यु हाम्रो कति दिएछ यहाँ 1 हाम्रो दिएछ है पास्कल पर सेकेन्ड सो न्यूटन्स मिटर यो हुने भयो है पास्कल पर सेकेन्ड हाम्रो हुने भयो के भिस्कोसिटी अब त्यसैगरी हामीले के भन्छ व्हाट फोर्स विल बी रिक्वायर्ड टु द पुल द डिस्क अप है सो यो एफ डैश हामीले निकाल्न भनिरहेछ जुन यहाँ हामी यहाँ फिगरमा राखे यो एफ डैश फोर्स हामीले झिक्न भनेछ सो एफ डैश फोर्स हामी झिक्छौं र अर्को हामी के दिएछ भने भेलोसिटी हामीले गिभन छ भेलोसिटी कति दिएछ रे 0.5 दिएछ सो भेलोसिटीले मैले के माने भनेदेखि हैन भेलोसिटीलाई मैले के भने भेलोसिटीले मैले के भने dv मैले माने dv इक्वल टु v जुन हाम्रो कति गिभन छ रे 0.5 मिटर पर सेकेन्ड हामीलाई गिभन छ क्वेशनमा अब हामीलाई के थाहा छ भनेदेखि हैन शेयर स्ट्रेस न्यूटन्स ल भिस्कोसिटीबाट हामीलाई के थाहा छ भने शेयर स्ट्रेस टाउ इक्वल टु के हुन्छ रे
म्यु डिभी बाई डिवाई हुन्छ। अब हाम्रो क्वेसनमा सबै गिभेन छ। सो म्युको ठाउँमा कति छ 1, सो 1 इन्टु डिभी, डिभी इक्वल टु कति छ भने 0.5 बाई हाम्रो कति छ डिवाई, डिवाई कति छ 2 इन्टु 10 टु पावर हाम्रो कति छ -3 हाम्रो छ। अब यसलाई हामी क्यालकुलेट गर्नतिर जाउँ है। सो हाम्रो कति हुने भयो 0.5 बाई के हुने भयो 2 इन्टु 10 टु पावर -3 है। यसलाई क्यालकुलेट गरिसकेपछि तपाईँहरूको भ्यालु चाहिँ कति आउने भने 250 है। सो यसको भ्यालु चाहिँ कति आउने भयो 250 चाहिँ तपाईको चाहिँ यो भ्यालु चाहिँ आउने भयो। सो 250 हाम्रो के आउने भयो न्युटन पर मिटर स्क्वायर हाम्रो के आयो शियर स्ट्रेस चाहिँ आयो। अब त्यसपछि हामीले के थाहा छ भने फोर्स। अब फोर्स हामीले कसरी निकाल्छौँ भने शियर स्ट्रेस इन्टु एरिया गरिसकेपछि हामीले फोर्स आउँछ। सो शियर स्ट्रेस हाम्रो कति छ अरे 250। सो 250 इन्टु एरिया। अब एरिया भनेको कुन एरिया लिनु भने कि यो डिस्कको एरिया, जुन डिस्क हाम्रो के हो सर्कुलर डिस्क हो है, सर्कुलर डिस्क हो। सो सर्कुलर डिस्कको एरिया भनेको सर्कल अफ एरिया अफ सर्कल भनेको के हुन्छ पाई डी स्क्वायर बाई के हुन्छ 4 हुन्छ है। सो हामी के गरौँ भने कि 250 इन्टु पाई इन्टु डी, डायमिटर हाम्रो कति दिएछ अरे डिस्कको 30 दिएछ है। सो 30 को स्क्वायर बाई हामी के गर्छौँ 4 गर्छौँ। अब यसलाई क्यालकुलेट गर्नु होला। यसलाई क्यालकुलेट गरिसकेपछि हाम्रो भ्यालु चाहिँ कति आउँछ अरे यति चाहिँ हाम्रो भ्यालु चाहिँ आउँछ। तपाईहरुले क्यालकुलेट गर्नु होला है कति आउँछ त्यति राख्नु होला है। सो यसलाई क्यालकुलेट गरिसकेपछि हाम्रो फोर्स चाहिँ यति आउने भयो। अब फोर्स हाम्रो यति आउने भयो। अब त्यसपछि हामीलाई के चाहियो रे टोटल फोर्स हामीले निकाल्न भनेछ है। व्हाट फोर्स विल बी रिक्वायर्ड हैन, व्हाट फोर्स विल बी रिक्वायर्ड टु पुल द डिस्क अप भनेछ है। सो फोर्स भनेको यो एफ डक्स है। सो फोर्स यहाँ लेखौँ हैन, फोर्स टु हैन, फोर्स टु बी रिक्वायर्ड, फोर्स टु बी रिक्वायर्ड टु पुल हैन, टु पुल डिस्क अप। यो डिस्क अप गर्नलाई हामीलाई चाहिने फोर्स कति हो एफ ड्यास फोर्स चाहियो हैन। एफ ड्यास फोर्स हामीलाई चाहियो यो डिस्कलाई पुल गर्नलाई। सो एफ ड्यास फोर्स हामीले कुनसँग इक्वल हुन्छ रे इक्विलिब्रियमबाट के भयो एफ ड्यास इक्वल टु हाम्रो के हुने हो एफ हैन। यहाँबाट हेर्न सक्नुहुन्छ एफ ड्यास हाम्रो केसँग इक्वल भयो रे एफ प्लस के हुने भयो यो डब्लु साइन थीटा है। सो यहाँ लेखौँ एफ प्लस के हुने भयो डब्लु साइन के हुने भयो थीटा ठाउँमा के हो 45 डिग्री। सो हाम्रो यो भ्यालु राखौँ एफ को ठाउँमा के राखौँ 176714.586 हैन इन्टु के हुने भयो डब्लु। अब डब्लु भ्यालु कति दिएछ 50। सो 50 राखौँ 50 के हुने भयो साइन 45 डिग्री है। अब यसले क्यालकुलेट गरिसकेपछि तपाईहरुको भ्यालु चाहिँ कति आउँछ रे एफ ड्यास इक्वल टु कति आयो तपाईहरु क्यालकुलेट गर्नु होला है 767 हैन 49 पॉइंट के हो 941 हाम्रो न्युटन चाहिँ के आयो एफ फोर्स चाहिँ हामीलाई चाहियो। जुन यति फोर्स लगायो भने हाम्रो डिस्क के हुन्छ रे अपतिर माथितिर जान्छ भनेर हामीले क्यालकुलेट गर्न भनेको थियो, त्यही हामी क्यालकुलेट गर्यौं। सो हामी कसरी क्यालकुलेट गर्छौं के गर्छौं भनेदेखि यो भन्दा प्रिभियस भिडियो मैले बनाएको थिएँ 1 मा, त्यसमा पनि हामी यस्तै टाइपको न्युमेरिकल गर्थ्यौं, त्यसमा नि मैले डिटेलली भनेको छु है। यस्तो त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला है। सो सुरुमा हामी के गर्ने भनेदेखि गिभेन डाटा हाम्रो जुन छ त्यो लेख्ने। हाम्रो फिगरबाट हामीले के थाहा छ भनेदेखि हामीले एफ ड्यास फोर्स हामीले चाहिन्छ हामीलाई माथितिर तान्नलाई है। सो अब हामी के गर्यौं भनेदेखि जुन वेट थियो त्यो वेटलाई हामी रिजर्भ गर्यौं। रिजर्भ गरेपछि हाम्रो यतातिर डब्लु कोस थीटा आयो, यतातिर हाम्रो डब्लु साइन थीटा आयो र जतातिर हाम्रो भेलोसिटी लाग्छ हैन, जतातिर हाम्रो यो मुभ हुन्छ त्यसको अपोजिटतिर के हुन्छ भने एउटा फोर्स लाग्छ, त्यो फोर्स भनेको एफ हो है। सो यो फोर्स सुरुमा हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो यो फोर्स हामीले कसरी क्यालकुलेट गर्छौं भनेदेखि हामीलाई के थाहा छ न्युटन ल अफ भिस्कोसिटीबाट शियर स्ट्रेस इक्वल टु के हुन्छ भनेदेखि हैन के हुन्छ भने म्यु डिभी बाई डिवाई हुन्छ र फोर्स इक्वल टु के हुन्छ शियर स्ट्रेस इन्टु एरिया है। सो हामी सुरुमा के गर्छौं भने शियर स्ट्रेस फाइन्ड गर्छौं। शियर स्ट्रेस फाइन्ड आउट गरिसकेपछि हामी के गर्छौं भने फोर्स फाइन्ड आउट गर्छौं। सो जुन हाम्रो यो फोर्स हामीलाई चाहियो है। सो यो फोर्स इक्वल टु के हुन्छ शियर स्ट्रेस इन्टु एरिया। सो डिस्कको एरिया भनेको के हुन्छ पाई डी स्क्वायर 4 है। सो 250 हाम्रो शियर स्ट्रेस आउने भयो। सो एरिया यहाँ यसको भ्यालु डायमिटर राखिसकेपछि हाम्रो चाहिँ के आयो रे फोर्स हाम्रो यति आयो। तपाईहरु क्यालकुलेट गर्नु होला है, यो चेन्ज नै हुन सक्छ है। सो मैले यहाँ राखे है। सो त्यो कति आउँछ त्यति राख्नु होला। त्यसपछि चाहिँ अब हामी फोर्स आयो। सो फोर्स नि आयो, यो फोर्स हाम्रो आयो र डब्लु साइन थीटा, यो डब्लु नि थाहा छ साइन थीटाको, यो साइन थीटा ठाउँ 45 डिग्री हाम्रो थाहा छ। सो यो प्लस यो गर्यो भनेदेखि यो टोटल फोर्ससँग इक्वल हुने भयो। सो कति फोर्स हामीलाई चाहियो माथितिर पुल गर्नलाई त्यो हामीलाई भन्ने थियो निकाल्नलाई। सो हामी यो क्वेशनमा भनेको थियो। सो हामी के लेख्नु थियो फोर्स टु बी रिक्वायर्ड टु पुल द डिस्क अप भनेको हामी कति मानेको थियो एफ ड्यास मानेको थियो। सो एफ ड्यास इक्वल टु हामीले के हुने भयो एफ प्लस डब्लु साइन थीटा है। एफ ड्यास इक्वल टु एफ प्लस डब्लु साइन थीटा।
सो एफको भ्यालु हाम्रो यति आउने भयो। सो यति प्लस डब्लु साइन थीटा राखिसकेपछि हाम्रो चाहिँ कति आउने भयो, एफ ड्यास भनेको यति आउने भयो, जुन हामीलाई क्याल्कुलेट गर्न भनेको थियो। र यसरी चाहिँ हामी सजिलैसँग के गर्न सक्छौँ, न्युमेरिकल सोल्भ गर्न सक्छौँ है। यदि तपाईँहरूलाई चाहिँ केही कन्फ्युजन छ भनेदेखि तल कमेन्ट गर्नु होला, म तपाईँहरूको कमेन्टलाई चाहिँ रिप्लाई दिनेछु हैन, बुझाउनेछु। सो आजको भिडियो यतिकै है, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। र यदि तपाईँहरूले चाहिँ मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुलाई फेरि नेक्स्ट भिडियो लिएर चाँडै आउनेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।